रमाकान्तं कान्तं भवभयमयान्तं भवसुखं दुराशान्तं शान्तं निखिलहृदि भान्तं भुवनपं विवादान्तं दान्तं दनुजनिचयान्तं सुचरितं सदा तं गोविन्दं परमसुखकन्दं भजतरे। जगज्जेष्ठं श्रेष्ठं सुरपतिकनिष्ठं क्रतुपतिं बलिष्ठं भूयिष्ठं त्रिभुवनवरिष्ठं वरवहं स्वनिष्ठं धर्मिष्ठं गुरुगणगरिष्ठं गुरुवरं सदा तं गोविन्दं परमसुखकन्दं भजतरे। नारायण हरि हरि। आदरणीय भक्तजन, म उपस्थित भइसकेको छु वैशाख महात्म्यको नयाँ कथा प्रसङ्गका साथमा। अनि आज पालो छ 22औं अध्यायको। यसमा स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवाद भएको, कलि धर्म निरूपण गरिएको, धर्म वर्णका पितृहरूको मुक्ति भएको, वैशाख महिनामा गरिने धर्महरू, दानका वस्तुहरू आदि समग्र वृत्तान्तहरूको वर्णन गरिएको छ। यसमा मैथिल राजा श्रुतदेव विप्र समक्ष प्रश्न राख्दछन्। मैथिल उवाच का यस्मिस्तिथय पुण्यामासे वैशाख संज्ञके कानि दानानि शस्तानि तासु तासु विशेषतः कै प्रख्याताश्च वै लोके एतदाचक्ष्वविस्तरात्। यसरी प्रश्न गरेपछि श्रुतदेव ब्राह्मणले उत्तर दिनुहुन्छ। श्रुतदेव उवाच त्रिंशच्च तिथयः पुण्या वैशाखे मेषगे रवौ एकादश्यां कृतं पुण्यं कोटि कोटि गुणं भवेत्। सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं समवाप्नोति वैशाख एकादश्यां जलाप्लुतः। स्नानं दानं तपो होमो देवतार्चन सत्क्रियाः। स्नानं दानं तपो होमो देवतार्चन सत्क्रियाः कथाया श्रवणं चैव सद्यो मुक्ति विधायकम्। श्रुतदेव ब्राह्मणले वैशाख महिनाका तिथिहरूको महत्त्वलाई प्रष्ट बनाउँदै भन्नुहुन्छ। मेषमा सूर्य भएको वैशाख महिनामा शुक्ल पक्ष र कृष्ण पक्षका गरी 30वटा तिथिहरू पवित्र छन्। एक एकमा अर्थात् प्रत्येक तिथिमा गरिएको पुण्य कोटि कोटि बढ्ता गुण दिने हुन्छ। सारा चीज दान गर्दा जुन पुण्य हुन्छ, सारा तीर्थमा जाँदा जो फल मिल्छ, त्यो फल वैशाखका एक एकवटा तिथिमा पानीमा डुबुल्की लाउनाले मात्र पनि प्राप्त हुन्छ। वैशाखमा गरिएका स्नान दान तपस्या होम देवताको पूजा पौषाला राख्नु आदि असल काम र वैशाख महात्म्यको सुनाई, यी सबै काम तुरुन्तै मुक्ति दिने काम हुन्। जो रोगले दुखी छ अथवा जो दारिद्र्यले पीडित छ, त्यो जन वैशाख महिनाको यो पुण्यदायी कथा सुनेर कृतार्थ हुन्छ। नुहाएर अथवा केही दान नगरिकन जसले यी शुभ तिथिहरू बिताउँछ, त्यस्ता अधर्मीलाई बडो दुष्ट मानिएको छ। गाई मार्ने, कृतघ्नी, पितृहत्या गर्ने र आत्महत्या गर्ने भनिन्छ। स गोघ्नश्च कृतघ्नश्च पितृघ्नश्च आत्महा स्मृत। वैशाख महिनामा ननुहाउने मान्छेलाई बडो खराब मानिएको छ। जलाशयहरू पनि स्वतन्त्र छन्, आफ्नो शरीर पनि स्वतन्त्र छ। त्यसकारण वैशाख महिनामा तन मन र धनले र वैशाखमा गर्न बताइएका सकल कर्महरूले सेवा गर्नुपर्दछ। साधुहरू, दयालुहरू र अरू पनि को वैशाखलाई सेवा गर्दैनन्। दरिद्रीहरू, धनाढ्यहरूले, लङ्गडाहरूले, अन्धाहरूले, नपुंसकहरूले, विधवाहरूले, नारीहरूले, नरहरूले, कुमार, युवा, वृद्धहरूले, रोगीहरूले पनि हे राजन, वैशाखमा गर्न बताइएको धर्म सुखपूर्वक आनन्दले गर्न सकिने धर्म छ। यो महिना आउनासाथ यी कल्याणकारी धर्महरू गर्नुपर्दछ। जो यत्नपूर्वक यस्तो सजिलो धर्म गर्दैन, त्योभन्दा अर्को पशु यो संसारमा को होला। यो तीव सुलभान धर्मान न करोति नराधम तसैव शाश्वता लोका नरका नात्र संशयः। जो अधम मनुष्य यी यति सजिला धर्म गर्दैन, उसैका लागि निरन्तर नरक लोकहरू तयार छन्, यसमा कुनै सन्देह छैन। हे राजन, अब म दहीबाट निकालिएको सार वस्तु नौनी जस्तो यस महिनामा गर्ने पाप नाश गर्ने
तिथिहरूका बारेमा राम्रोसँग सुनाउँछु। मेष राशिमा सूर्य रहेका महापुण्यदायी चैत्र महिनामा पर्ने औँसी सारा पापलाई नाश गर्ने र कोटी यशको फल दिने औँसी मानिन्छ। यस विषयमा सावर्णी मनुले पृथ्वीमा शासन गरेका बेलामा नरकमा रहेका पितृहरूलाई उद्देश्य गरेर कहिएको अत्यन्त पुरानो पुण्यदायी पितृगाथा पितृहरूको कथा सुन्न पाइन्छ। 30औं कलियुगको अन्त्यमा सबै धर्म हटिसकेपछि आनर्त देशमा धर्मवर्ण नामले प्रख्यात कुनै ब्राह्मण थिए। ती मुनि ब्राह्मणले घोर कलियुगमा मनुष्यहरूलाई पापमा लीन देखेर चारै वर्णले धर्म छाडिएको कलिका पहिलो पाउमै उनी कुनै बेला पुष्कर क्षेत्रमा मौन धारण गरेर यज्ञ गरिरहेका महात्मा मुनिहरूको छेउमा समीपमा पुगे। वहाँ ऋषिहरूका बारेमा शास्त्रमा देखिएका पवित्र कथाहरूको चर्चा भइरहेको थियो। नियममा रहने कति मुनिहरू कलियुगलाई प्रशंसा गरिरहेका थिए। हे राजन, विष्णु भगवानलाई खुसी पार्ने पुण्य सत्ययुगमा जो 1 वर्षमा सिद्ध हुन्थ्यो त्यो पुण्य त्रेता युगमा 1 महिनामै सिद्ध गर्न सकिन्थ्यो र द्वापर युगमा एकै पक्षमा सफल हुन्थ्यो। त्योभन्दा 10 गुणा धेरै पुण्य कलियुगमा विष्णुलाई सम्झने बित्तिकै प्राप्त हुन्छ। कृते यत् वत्सरा साध्यं पुण्यं माधवतोषणं त्रेतायां मासतः साध्यं द्वापरे पक्ष्यतो नृपः तस्मात् 10 गुणं पुण्यं कलौ विष्णु स्मृतेर्भवेत् अत्यल्पमपि वै पुण्यं कलौ कोटि गुणं भवेत्। दया पुण्य विहीने तु दान धर्म विवर्जिते दया दानं च कुरुते सकृदुच्चार्य वै हरिम। दया र पुण्यले हीन भएमा तथा दान र धर्मले रहित भएमा अनि दयारूपी दान नगरेमा पनि एकैपल्ट हरि भन्ने यो नाम उच्चारण गर्यो भने जस्तो अनिकाल परेको बेलामा अन्नदान गर्ने सोझै वैकुण्ठ जान्छ, त्यस्तै त्यो हरि जप्ने निश्चय नै स्वर्ग जान्छ। यस्तै भाषण भइरहेको बेला नारद मुनि त्यहाँ आइपुग्नुभयो। एउटा हातले लिङ्ग र अर्को हातले जिब्रो समातेर हाँस्दै ती मुनि श्रेष्ठ पागल झै त्यहाँ नाच्न थाले। अनि त्यहाँ बसेका सभासदहरूले ती मुनिलाई हे नारद, तिमीले यो के गरेको भनेर सोधे। तब ती बुद्धिमान मुनिले ती सबलाई नाच्दै हाँस्दै भने, पुण्यात्मा भएका तपाईँले नाच कीर्तन गर्दै सन्तोषपूर्वक जो यो भन्नुभयो यसबाट हामी यो सिद्ध गर्दछौँ कि थोरै प्रयासले सजिलैसित पुण्य मिल्ने यो कलिकाल आयो, यसमा कुनै सन्देह छैन। कलिमा अलिकतिले पनि धेरै पुण्य मिल्दछ भन्ने यो कुरा साँचो हो, त्यसमा कुनै शङ्का छैन। जुन युगमा दुःख नासिदिने भगवान सम्झनाले पनि खुसी हुनुहुन्छ, तथापि बाबु तिमीहरूलाई म भन्दछु कि सधैँभरि तिमीहरूले लिङ्गलाई र जिब्रोलाई बसमा गर्नु। यी दुवै कुरा अवश्यै कठिन छन्। जसको यी दुवै कुराहरू बसमा हुन्छन् त्यो नै जनार्दन तुल्य हुन्छ। त्यसकारण यो कलियुग आएपछि तपाईँहरूले अब यहाँ बस्नु ठिक छैन। त्यसकारण यो पाखण्डी भारतवर्षलाई छोडेर जुन कुनै पनि अरू देशहरूमा तपाईँ जहाँ तपाईँहरूको मन खुसी रहन्छ उहीँ आनन्दपूर्वक यो कलियुग भरिरहनु बेस छ। नारदको यस्तो वचन सुनेर नियमपूर्वक रहेका मुनिहरू तुरुन्तै यज्ञ सकेर ती जता जताबाट आएका थिए उतै उतै गए। धर्मवर्णले पनि यस्तो सुनेर त्यो ठाउँ त्याग्न चाहे र नियम तथा ब्रह्मचर्यमा रही दण्ड र कमण्डहरू लिएर लट्टा बढाई बोक्राको अलखा पहिरी फक्कड भएर कलियुगमा दुवै अनाचारहरू हेर्न आश्चर्यचकित हुँदै उनी त्यहाँबाट हिँडे। जहाँ जहाँ गए वहाँ उनले घोर पाप कर्ममा लागेका दुष्ट मनुष्यहरूलाई देखे। सारा बाहुनहरू पाखण्डी भएका छन्, शूद्रहरू सन्यासी भएका छन्, स्वास्नी लोग्नेलाई देख्ने बित्तिकै दारा किट्दछन्, शिष्य गुरुसँग द्वेष गर्छ, नोकर मालिकलाई मार्दछ, छोरो बाउलाई मार्न तम्सिन्छ। सबै बाहुन शूद्र सरीका छन्। गाईहरू बाख्रा जस्तै साना देखिन्छन्। वेद केवल फलाकिन्छन् मात्र। असल कामहरू सामान्य काम जस्ता भएका छन्। उनले देखेका ठाउँहरूमा भूत प्रेत पिशाच आदि नै फल दिने देवता ठानिन्छन्। पापमा रतिएका 60 मनुष्यहरू तिनैलाई नै श्रद्धापूर्वक पूजा गर्छन्। सारा कुकर्ममा लागेका छन् र कुकर्मका लागि नै हुरुक्क हुन्छन्। सधैँ कपट मन भएकाहरू झुठो गवाही दिन्छन्। कलियुगमा हमेशा मान्छेहरू मनमा
अर्कै सोच्दछन्, मुखले भिन्नै चेप्राइ पार्दछन्, काम चाहिँ अर्कै गर्छन्। सबैको मतलबी विद्या हुन्छ। दरबारमा पनि मतलबी विद्याका विद्वानहरू पुजिन्छन्। गीत गाना बजाना आदि कलाका विद्या नै पूजाहरूका लागि प्रिय लाग्ने विद्या हुन्छन्। अर्थात् गीताङ्गे र नटुवाहरू नै दरबारमा सम्माननीय हुन्छन्। कलियुगमा निज जातिका आसुरी विद्वान विद्या जान्नेहरू पुजिन्छन्। ज्ञान विद्याका उत्तम विद्वानहरू कसैले पुछिन्नन्। कलियुगमा सबै वैदिक ब्राह्मणहरू दरिद्र हुन्छन्। मनुष्यहरूमा ज्यादा जसो विष्णु भक्ति हुँदैन। पुण्य क्षेत्र प्रायःजसो पाखण्डीहरूले भरिएको हुन्छ। कलियुगमा शूद्रहरू धर्मको व्याख्या दिने हुन्छन्। तमोगुडी लण्ठहरू जटाधारी जोगी हुन्छन्। कलीमा सबै मनुष्यहरू अल्पायुका हुन्छन्। दयाले हीन भएका सारा सठहरू धर्मको व्याख्या गर्ने हुन्छन्। ती सबै के कति पाइन्छका इच्छुक मात्र हुन्छन्। सज्जन भाठौँ कोही पनि जाँदैनन्। बेकार अर्काको निन्दा गरिन्छन्। सर्वोच्च अफिसर घर गएपछि सबै कर्मचारी उसको डाहा गर्न थाल्छन्। कलियुगमा दिदीबहिनीसँग दाजुभाइ छोरीसँग बाबु सङ्गम गर्ने हुन्छन्। बेस्या लाचार सिद्ध वा लोभी बाहेक सारा लोग्ने मान्छेहरू सुध्रिनी भनेपछि मरिमेट्छन्। सबै नै फुँडीहरूमा लट्ठ रहन्छन्। साधुहरूलाई कोही केही जत्तिको पनि गन्दैन। ठुला ठुला पापीहरूलाई भने खुब मान्छन्। ती दुष्ट हठीहरू साधुहरूको एउटै दोष पाए भने पनि फलाकी फलाकी हिँड्छन्। पापीका दोषहरूलाई गुणै गुण बनाएर बखान गर्छन्। स्तनमा टाँसिएको जुकोले दूध छोडेर रगत मात्र पिए झैँ कलियुगमा बैगुनी मानिसहरू गुणलाई छाडेर दोष मात्रै अँगाल्छन्। रस पनि मिठो गुणलाई त्याग्छन्, अर्थात् नमिठा हुन्छन्। ऋतुहरू पनि उल्टा पाल्टा हुन्छन्, अर्थात् एक ऋतुमा हुने कुरो अर्कै ऋतुमा हुने हुन्छ। सारा राष्ट्रमा अनिकाल पर्छ। विवाह नगरेकी केटी उमेर नपुग्दै सुत्केरी हुन्छ। कलियुगमा मानिसहरू नटुवा र नचुवा विद्यामा प्रेम राख्ने हुन्छन्। जो अधिक गुणवाला व्यक्ति वेद वेदान्त विद्यामा श्रद्धा राख्छन्, बिचारा ती श्रद्धालुहरूलाई ती ठुला भई खाएका भ्रष्ट मूर्खहरू नोकर जस्तो ठान्दछन्। सबैले आफ्ना मृतपितृहरूको श्राद्ध गर्न छाड्नेछन्। वेदले बताएका क्रियाहरू गर्न छाडिसकेका हुन्छन्। कसैको पनि जिब्रामा कहिल्यै पनि भगवान् विष्णुको नाम छँदै छैन। सारा जन श्रृङ्गार रसमा चुर्लुम्म डुबेका छन्। त्यही श्रृङ्गार रसका फोहोरी गन्दा गीतहरू नै ती हमेसा गाइरहन्छन् वा गुनगुनाइरहन्छन्। जिह्वायां विष्णुनामानि न वर्तन्ते कदाचन। श्रृङ्गार रस निर्वाणास्तद्गीतान्येव ते जगुः। न विष्णु सेवा न च शास्त्रवार्ता, न योग दीक्षा न विचारलेश, न तीर्थयात्रा न च दान धर्म। कलौ जने क्वापि बभूव चित्रम्। सारा जन श्रृङ्गार रसमा चुर्लुम्म डुबेका हुन्छन्। त्यही श्रृङ्गार रसका फोहोरी गन्दा गीतहरूदेखि नै ती हमेसा गाइरहन्छन् वा गुनगुनाइरहन्छन्। आश्चर्य छ, कलियुगमा कहीँ कुनै मनुष्यमा पनि विष्णुको सेवा हुँदैन। न शास्त्रको वार्ता नै हुन्छ, न योगको दीक्षा नै हुन्छ, न लेस मात्र पनि चिन्तन मनन नै हुन्छ, न कहीँ तीर्थयात्राको उत्सव नै हुन्छ, न दान धर्म नै हुन्छ। कलिका प्रभावले उन्मत्त मैमत्त भएका त्यस्ता पापीहरूलाई देखेर केही डराएका र आश्चर्यचकित भएका धर्मवर्ण पनि पापले आफ्नो वंश पनि बिलाएको देखेर टापुतिर गए। सबै लोकहरूमा र सबै टापुहरूमा घुम्दै कुनै दिन सकसकिएका ती विद्वान पितृलोकमा गए। त्यहाँ पुगेर अत्यन्त डरलाग्दा आफ्ना पाप कर्मले नरकमा रङमगिरहेका, दौडिरहेका, रोइरहेका, लडिरहेका पापीहरूलाई र उही अन्धकूपमा जागिएर दुबाको टुप्पोमा झुन्डिएकाले दुखी भएका र दुबो चुडिन्छ कि भनेर डरले हल्लनटट्टु भएका आफ्ना पितृहरूलाई पनि देखे। त्यस कुवामा तिनीहरूको आश्रय भएको दुबाको फेदलाई कुनै मुसोले कुटु कुटु खाइरहेको थियो। त्यस मुसाले त्यस दुबाको फेदको 3 भाग खाइसकेको थियो। केवल 1 भाग मात्र बचेको थियो। त्यस चुडिन लागेको फेदलाई देखेर पितृहरू दुःखले दुब्लाएका थिए। कही नसक्नु, अत्यन्त भयङ्कर, कहाली लाग्दो, टेक्ने समात्ने केही नहुनाले अडिने ठाउँ कतै नभएको, अगाडि पनि पार पाइ नसक्नु अन्धकूपमा तलतिर हेर्दा आफ्ना कर्मले अति दुःख पाएका ती पितृहरूलाई देखेर आश्चर्यचकित भई दयालु धर्मवर्णले यो कुरो भने, तपाईहरू को हुनुहुन्छ? कुन पार पाइ नसक्नु कर्मले यस कुवामा जाकिनु भएको छ? कसको गोत्रमा जन्मनु भएको थियो? के गरेदेखि यहाँबाट छुटकारा पाउनुहुन्छ? यो सब कुरो तपाईहरू मलाई भन्नुहोस्, आजै तपाईहरूको कल्याण हुनेछ। उनले यसरी सोधिएका ती पितृहरू अति दुखित भएर धर्म र श्रुति अगाडि सारी दया लाग्दो कुरो उनलाई भने। पितृहरूले भने,
पितरौचु वयं श्रीवत्सगोत्रीया भुवि सन्तानवर्जिता विपिण्डा श्राद्धहीनाश्च तेन पच्यामहे वयं निस्सन्तानोऽपि नो वंशो जातः पापै कलौ युगे नास्माकं पिण्डदश्चास्ति वंशे पापाच्छयङ्गते। हे बाबु, हामी श्रीवत्सगोत्री हौँ, पृथ्वी तलमा निसन्तान थियौँ, हामीहरू पिण्ड नपाउने श्राद्ध नगरिने भयौँ, त्यसैले गर्दा यसरी दुःख पाइरहेका छौँ। कलियुगमा पापको कारण हामीहरूको वंश पनि निसन्तान भयो। पापले वंश क्षय भएको हुनाले हामीहरूलाई पिण्ड दिने अब कोही पनि छैनन्। त्यसै कारणले वंशरूपी तन्तु सूत्र आधार नभएका पापी हामीहरूको पतन यो अन्धकूपमा भएको छ। वंशमा एउटै ठुलो यशस्वी धर्मवर्ण भनिने सन्तान छ, ऊ पनि विरक्त भएर संसारमा घुमि हिँडेकाले गृहस्थ आश्रममा रहेन। त्यसै तन्तुले गर्दा नै दुबोको डाँठमा झुन्डिएर हामी छटपटाइरहेका छौँ। त्यो दुबो पनि नझाङ्गिएकोले त्यसको जरोलाई रोजै मुसो खाइरहेको छ। वंशमा एउटै सन्तान बचेको हुनाले त्यो दुबोको फेद केही बाँकी छ। हे सौम्य, त्यो पनि हेर, मुसाले खाइँदैछ। हे बाबु, त्यो सन्तानको आयु सकिएपछि बाँकी रहेको भाग पनि मुसाले सबै सिद्ध्याउनेछ। त्यसपछि हामीहरू उत्रि नसक्नु अन्धकूप नाम गरेको कुवामा झर्नेछौँ। अत तिमीले पृथ्वीमा गएर गृहस्थ आश्रममा विमुख भएको अर्थात् गृहस्थी जीवन मन नपराउने त्यो धर्मवर्णलाई दयाका पात्र हामीहरूले गमेका भोगेका कुराहरू सम्झाइदेऊ। मास्तिर आइ नसक्नु अन्धकूप नरकमा जाकिएका दुबाको टुप्पोमा झुन्डिएर अत्यन्त आर्त पुकार गरिरहेका तिम्रा पितृहरूलाई मैले देखेँ। हे मुनि, त्यो दुबो वंशरूप हो, त्यसको फेद नै सन्तान हो। काल अर्थात् समय नामको मुसो त्यसको फेदलाई सधैँ खाइरहेको छ। क्रमैले वंशको नाश भयो, तिमी एउटै बाँकी रहेका छौ। त्यसैले हे मुनि, दुबाका फेदको 3 भाग खतम भइसकेको छ। तिमी पृथ्वी तलमा नै हुनाले दुबोको 1 भाग बचेको छ। तिम्रो आयुको क्षय अनुसार मुसाले केही केही खाइरहेको छ। तिमी मरेपछि हाम्रो र तिम्रो पनि अन्धतामिस र कुवामा निसन्तान भएकाले पतन हुनेछ। त्यसकारण गृहस्थ धर्ममा रहेर सन्तान बढाउने काम गर, त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्वगति हुनेछ। यसमा कुनै संशय छैन। धेरै छोराहरू जन्माउनुपर्छ। तिनमध्ये यदि एउटाले पनि गयो भने, अश्वमेध यज्ञ गर्यो भने, नीलो बहर साँडे छोड्यो भने, यदि एउटाले पनि वैशाखमा, माघमा अथवा कार्तिकमा हामीहरूलाई उद्देश्य गरेर स्नान, श्राद्ध, दान गर्यो भने त्यस पुण्यले नरबाट हामीहरू उद्धार हुन्छौँ र ऊर्ध्वगति अर्थात् स्वर्ग जाने शक्ति हुनेछ। एउटै पनि विष्णु भक्त भयो भने, एउटै छोरो पनि एकादशीको व्रत लिने भयो भने, एउटैले पनि समस्त पाप नाश गर्ने भगवानको कथा सुन्यो भने त्यसका बितेका 100 कुलले र पछि हुने 100 कुलले पापी नै भए पनि नरक देख्नु पर्दैन। कुलमा जन्मेर जो नारायण विष्णुको कहिल्यै पूजा गर्दैनन् त्यस्ता दया र धर्म नभएका अरू धेरै छोराहरूले के हुन्छ? अपुत्री पुरुषको कुनै लोक छैन भन्ने यो सब त सबैजना जान्दछन्। तिनमा पनि दयालु सन्तान त झन् दुर्लभ छ। यस्ता प्रकारले साँचा यी कुराहरूले उसलाई सम्झाएर विरक्त र बाल ब्रह्मचारी तिमीले गृहस्थ आश्रममा रहने बुद्धि गर। पितृहरूको यस्तो वचन सुनेर अति आश्चर्य भएका धर्मवर्णले प्रणाम गरेर थरथर कामेर हात जोडेर रुँदै भने, हे पितृहरू हो, तपाईँहरूको वंशको बिँडो धर्मवर्ण नाम हुने हठी म नै हुँ। कलियुगमा कसैको पनि जिब्रो र लिङ्ग आफ्नो बसमा रहन सक्ने छैन भन्ने पुष्कर क्षेत्रको यज्ञथलमा नारदजीको वचन सुनेर र पृथ्वीमा पनि अति पापी मनुष्यहरूलाई देखेर शङ्कित भएको म दुर्जनहरूको सङ्गतबाट डराएर अरू द्वीपहरूमा घुम्दै रहेको छु। हे मेरा पूज्य पितृ हो, यस कलीका 3 पाउ बितिसके। अन्तिम पाउमा पनि यतिखेर अरू 3.5 भाग खत्तम भइसके। अझसम्म पनि तपाईँहरूको दुःख मैले जान्न सकिनँ। मेरो जन्म बेकार भयो। जुन कुलमा म पैदा भएँ उस कुलको पितृको ऋण चुकाइन। जो जन्मिकन भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई र ऋषिहरूलाई पुज्दैन। अन्नको शत्रु पृथ्वीको भार त्यस्ता सठले जन्मिएर के काम? म तपाईँहरूको आज्ञालाई पुरा गर्दछु, तर त्यस्तो आज्ञा मलाई दिनुहोस् जुन आज्ञाले पृथ्वीमा रहँदा सांसारिक र कलीको बाधा नहोस्। अब तपाईँहरूको छोरो मैले पृथ्वी तलमा गर्नुपर्ने काम गर्छु। त्यो वंशको बिँडोले यति भनिएका
पितृहरू केही दुखी भएर हे राजन यस्तो भन्न थाले, हे पुत्र, सन्तान नहुनाले नरकमा गिरेको उहाँ पनि दुबाको त्यान्द्रोमा झुन्डिरहेका महात्मा, तिम्रा पितृहरूको यो दशा हेर। अब तिमी गृहस्थ आश्रममा रहेर सन्तानद्वारा हाम्रो उद्धार गर। जो विष्णु भगवानको कथा सुन्न भन्नमा आसक्त रहन्छन्, जो हमेशा हरिलाई सम्झन्छन्, जो सदाचारमा अटल छन्, तिनीहरूलाई कहिल्यै बाधा पर्दैन। हे विनम्र पुत्र, जसको घरमा शालिग्राम शिला रहन्छ अथवा जसको घरमा महाभारतको पुस्तक रहन्छ, त्यसलाई कलिले बाधा गर्न सक्दैन। जसको पेटमा विष्णु भगवानलाई भोग लगाएको अन्न रहन्छ, जो कानमा तुलसीको पत्र रहन्छ, उसलाई कलिले बाधा गर्दैन। जसको हातमा तुलसीको माला रहन्छ, जसका हातमा पवित्र रहन्छ, जसको जिब्रोमा हरिको नाम छ, उसलाई कलिले बाधा गर्न सक्दैन। जो वैशाख धर्ममा लागेको छ अथवा जो माघ महिनाभरि नुहाउँदछ या जो कार्तिकमा दीपदान गर्दछ, उसलाई कलिले बाधा गर्दैन। जो जन दिनहुँ पाप नगर्ने मोक्ष दिने अति सुन्दर महात्मा विष्णुको कथा सुन्दछ, उसलाई कलिले बाधा गर्दैन। जसको घरमा वैश्वदेव हुन्छ, जसको घरमा कल्याणकारी तुलसीको बोट छ, जसको आँगनमा शुभ दिने गाई रहन्छन्, उसलाई कलिले बाधा गर्न सक्दैन। त्यसकारण हे पुत्र, पापात्मा युग भए पनि हे बाबु, तिमी झट्टै पृथ्वी तलमा जाऊ, किनकि यो वैशाख नामको महिना हो। मेष राशिमा सूर्य रहेको बेलामा प्राणी मात्रको उपकारका लागि शुक्ल कृष्णका गरी 30वटा पुण्यदायी तिथिहरू धेरै धेरै पुण्य दिने भएका हुन्छन्। प्रत्येक तिथिमा गरेका पुण्य कोटि कोटि भन्दा पनि बढी गुण भएका हुन्छन्। तिनमा पनि चैत्र कृष्णको औँसी मनुष्यहरूलाई मुक्ति दिनेवाला छ। यो तिथि देवताहरूको अति प्रिय छ। यो तिथि तुरुन्तै मुक्ति दिने हुन्छ। जो मनुष्यहरू आफ्ना पितृको उद्देश्य गरेर त्यस दिन श्राद्ध गर्दछन् र पानीले भरिएका घैला र पिण्डदान गर्दछन्, त्यो अक्षय फल दिने भएको हुन्छ। हे पुत्र, जो जन चैत्र कृष्ण औँसीमा श्राद्ध गर्दछन्, तिनीहरूले गया क्षेत्रमा गएर कोटियौँ श्राद्ध गरे पनि त्यसमा कुनै दुविधा छैन। यदि चैतको औँसीमा यथाशक्ति सागैले पनि कोही श्राद्ध गर्दछ भने उसले गयामा गएर कोटियौँ श्राद्ध गर्यो भने माने हुन्छ। यसमा कुनै शङ्का छैन। कपुर र कुमकुमले मगमगाएको शरबतले भरिएको घडा जो जन चैत्र कृष्ण औँसीमा दान गर्दैन, त्यो जन पितृघाती हो, यसमा कुनै सन्देह छैन। जुन जुन चैतका औँसी तिथिमा पानीले भरिएको घडासहित ककडी या काँक्रो दान गर्दछ र कुलको उद्धारका लागि भक्तिपूर्वक श्राद्ध गर्दछ भने त्यस प्रभावले पितृहरूको लोकमा अमृत वर्षने नदी बग्दछ। त्यस दिन जल भरिएको घडा दान दिएर श्रद्धापूर्वक श्राद्ध गर्नाले पितृलोकमा दाल भात घिउ मालपुवा अचार चटनी लबालब भएको खिर यी सबै चिज अवश्यै खोलो लाग्छ। त्यसकारण हे महामती, झट्टै तिमी जाऊ र जब औँसी आउँछ त्यस दिन जलले भरिएको घडा दान गर, पिण्डदान दिई श्राद्ध गर। हे बाबु, जाऊ, सारा पितृहरूको उपकारका लागि गृहस्थ आश्रममा रहु र धर्म अर्थ कामले सन्तुष्ट भएर उत्तम सन्तान पैदा गर। त्यसपछि फेरि मुनिको वृत्ति लिएर तिमी सुखपूर्वक द्वीपहरूमा घुमे। यसरी हराइएका ती मुनि तुरुन्तै पृथ्वी तलमा गए। मेषमा सूर्य रहेको त्यस पुण्य चैत्र महिनामा बिहानै नुहाएर पितृहरूलाई देवताहरूलाई ऋषिहरूलाई तर्पण दिएर पाप नाश गर्ने श्राद्ध र जलले भरिएको घडा दान गरिदिए। त्यस दान र श्राद्धका प्रभावले उनका पितृहरूको कहिल्यै फर्कनु नपर्ने मुक्ति भयो अनि आफूले पनि विवाह गरेर सज्जन सन्तान पैदा गरी उनले समस्त पाप नाश गर्ने त्यो चैत्र कृष्ण अमावस्यालाई विश्वमा प्रसिद्ध गरिदिए। पछि फेरि आफू मुनि भएर गन्धमादनमा पुगे। त्यसकारण कल्याण गर्ने चैतको औँसी अत्यन्तै पुण्यतिथि हो। विश्वमा झैँ यो उत्तम तिथि न कसैले देखेको छ न कसैले सुनेको छ। स्वयं पुनर्मुनिर्भूत्वा गन्धमादन माययौ तस्मात् पुण्यतमश्चैव मधुर्दर्श शुभावः नानेन सदृशी लोके तिथिर्दृष्टा श्रुतापि वा। स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवाद भएको कलि धर्म निरूपण गरिएको धर्मवर्णका पितृहरूको मुक्ति भएको 22औं अध्यायको कथा प्रसङ्ग समाप्त भयो। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अहिले बिदा चाहन्छु। भोलि 23औं अध्यायको कथा प्रसङ्गका साथमा फेरि उपस्थित हुनेछु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना।